पाचीरा हाम्रो झण्डालाई लिएर अगाडि बढाऊ, पाचीरा तपाईँ हाम्रो चिनोलाई लिएर अगाडि बढाऊ, कुनै पनि व्यक्तिलाई लिएर अगाडि नबढाउ हामी। किनभनेदेखि एसकेएम पार्टी भनेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनेको कुनै पनि व्यक्तिलाई मुख्यमन्त्री मन्त्री अनि विधायक बनाउनको लागि खोलेको पार्टी होइन। यो पार्टी सिक्किममा व्यवस्था परिवर्तन गर्नका लागि खोलेको पार्टी हो, अनि व्यवस्था परिवर्तन गर्नको लागि हामीले भोलिको दिनमा जस्तै पनि सेक्रिफाइस गर्न पर्यो भने पनि हामीले गर्नुपर्छ। तपाईँहरूले मन पराएको भोलि क्यान्डिडेटले के गर्न पाउन सक्छ, तपाईँहरूले मन पराएको भोलि हामी छनौट गर्नुपर्छ। हामीलाई खालि 33 जना है हाम्रो व्यक्तिहरूको मात्रै खाँचो पर्छ, क्यान्डिडेटको खाँचो पर्छ। तर आज तपाईँहरूले हेर्नुहोस् हाम्रो पार्टीमा एसडिएफ जस्तो होइन, 2-4 जना व्यक्तिले चलाउने पार्टी होइन, एसडिएफमा 2-4 जना व्यक्तिले चलाउने पार्टी हो। एसडिएफ पार्टी भनेको एउटै एउटै व्यक्तिको सपनामा चल्ने पार्टी हो, एउटै व्यक्ति जहिले पनि एमएलए विधायकले भाषणमा उहाँले गर्ने गर्छ कि पवन चामलिङको सपना, मुख्यमन्त्रीको सपना। तर हाम्रो पार्टीको सपना भनेको सिक्किमे जनताको सपना हो, सपना होइन। अनि एसकेएम पार्टीकै एउटा व्यक्तिको सपनाले चलेकोले गर्दाखेरि आज सिक्किम बर्बाद भएर गएको छ, बर्बाद भएर गएको छ। त्यसैले गर्दाखेरि यो एउटा सामूहिक नेतृत्वको पार्टी हो, एउटा पिएस गोलेले चल्ने पार्टी होइन। म भन्दैछु यो पार्टीमा व्यक्ति पूजा हटाएर हामीले एउटा संस्थालाई मजबुत बनाउनु पर्छ। हामीले व्यक्ति पूजा होइन, गाउँ मात्रै हो त्यस्तो। अनि मैले भनेको थिएँ पार्टी खोल्दाखेरि कहिले पनि क्यालेन्डरमा मेरो फोटो हुँदैन भनेको थिएँ। अनि मैले पहिलो 2013 को क्यालेन्डर तपाईँले हेर्नु, सोरेङमा जति बेला हामीले पार्टी गठन गर्यो त्यति बेला क्यालेन्डर हाम्रो पहिलो 2013 को क्यालेन्डर बन्यो। त्यति बेला सबै हाम्रो साथीहरूले, हाम्रो पार्टीका कार्यकर्ताहरूले, हाम्रो प्रेस एन्ड पब्लिसिटीको साथीहरूले आएर भन्नुभयो तपाईँहरू तपाईँको फोटो हुनुपर्छ है, तपाईँको फोटो लाउनुपर्छ क्यालेन्डरमा भनेर भन्दाखेरि म नै हो मैले अब्जेक्सन गरेँ, होइन यो क्यालेन्डरमा लाउँछ भनेदेखि सिक्किमे जनताको फोटो हुनुपर्छ, पिएस गोलेको फोटो होइन भनेर भनेको। तपाईँले क्यालेन्डर हेर्नुहोस्, मेरो फोटो छैन त्यहाँनिर, तपाईँको जनसमूहको फोटो छ। चार है त्यहाँ 4 फेब्रुअरीमा है सोरेङमा पार्टी स्थापना दिवसको दिन जुन दिन खोल्यो त्यो दिनको फोटो छ। तर त्यसपछि हाम्रो पार्टीमा अलिअलि गर्दै व्यक्ति पूजा बढ्न थाल्यो, अनि हामी आजदेखि प्रण गरौँ, युवाले प्रण गरौँ, व्यक्ति पूजा बन्द गरौँ। अनि भोलि आज म तपाईँहरूको अध्यक्ष हो, आज म तपाईँहरूको पार्टी प्रेसिडेन्ट हुँ, पक्का हो। तपाईँहरूको सहयोगले, तपाईँहरूको सपोर्टले, तपाईँहरूको भोटले म आज पार्टी प्रेसिडेन्ट हो। तर भोलि मभन्दा पनि राम्रो नेतृत्व दिने व्यक्ति, मभन्दा पनि बुद्धिजीवी व्यक्ति, कोही पनि सिक्किम जनताले मन पराउने व्यक्ति आउँछ भनेदेखि म खुसी उसको लागि यो पद पनि छोड्नको लागि तयार छौँ। त्यसले गर्दाखेरि आज पार्टी उसमा है पिएस गोलेको फोटो लाग्छ, तर भोलि फेरि पिएस गोले अध्यक्ष नहुँदाखेरि फेरि मेरो फोटो हटाउनु त मिलेन नि त। त्यसैले गर्दाखेरि म भन्छु, म के भन्छु भन्दाखेरि हामीले व्यक्ति पूजालाई नभनेर हामीले एउटा परिवर्तनको लागि एउटा संस्थालाई, हाम्रो एसकेएम पार्टीलाई, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई अगाडि लिएर बढौँ। अनि हाम्रोमा हेर्नुहोस् है हाम्रोमा सिट है तपाईँको 32 जना विधानसभाको क्यान्डिडेट, अनि एउटा एमपी क्यान्डिडेट है तपाईँको लोकसभाको क्यान्डिडेटको लागि हामीलाई 33 जना क्यान्डिडेटको जरुरी छ। तर हाम्रोमा हेर्नुहोस् एकाएक एसडिएफमा जस्तो 2-4 जना होइन, कम्पनी होइन, हाम्रोमा एकाएक योग्य उम्मेदवारहरू, युवा नारीहरू तयार भइसकेको छ, हाम्रो सबै नेताहरू छ। भोलि हामीलाई साह्रो पर्छ को छान्ने, कसलाई दिने, के दिने भनेर हामीलाई साह्रो पर्न सक्छ। किनभने उस्तै हेऱ्यो भने जस्तो प्रकारले एउटा फुटबल टिममा है सबैजना 15 जना है राम्रो प्लेयर छ भनेदेखि प्लेइङ 11मा 11 जना छान्नुको लागि कोचलाई या म्यानेजरलाई साह्रो पर्छ। त्यस्तै भोलि पार्टी अध्यक्षलाई पनि साह्रो पर्न सक्छ, एक साथ एक हेरेर सबै राम्रो क्यान्डिडेट हुन लायकको सबैले मान्छे है सबै जनताले मन परेका हुन सक्छ। तर हामीले एउटा निर्वाचन क्षेत्रमा एकैजना व्यक्तिलाई मात्र हामीले दिन सक्छ,
अनि हामीले सबै कुरालाई मिलाएर है जात धर्म वर्ग सबै युवा नारी सबै हैसियतलाई हामीले मिलाएर दिनु पर्यो त्यति बेला कति राम्रा मान्छेहरू पनि छुट्न सक्छ त्यति बेला हाम्रो पार्टीको युवाहरूले कुनै पनि व्यक्तिलाई नबोकेर हाम्रो पार्टीलाई बोकिदिने म तपाईँलाई यस मञ्चबाट आह्वान गर्न चाहन्छु तपाईँले तयारी गर्नुहोस् अनि जसले पनि परिवर्तनलाई माया गरेर यो संस्थामा जोडेको छन् जसले पनि परिवर्तनको लागि होइन म सिक्किममा व्यवस्था परिवर्तन गर्छु भनेर जो पनि हाम्रो पार्टीका सदस्य हुनुभएको छ उनीहरूले भोलिको दिनमा टिकट नपाउँदा पनि रिसाउँदैन टिकट नपाउँदा पनि उहाँहरू रिसाउँदैनन् अनि भोलि पिएसकोले भोलि नउठेर कुनै पनि व्यक्तिको लागि छोड्नु पऱ्यो भने म त्यति बेला सबैभन्दा खुसी हुनेछु मैले 2014 पनि भनेको थिएँ म चाहिँ भोट उठ्दिनँ म प्रेसिडेन्ट उठेन भने चाहिँ पार्टीलाई सजिलो पर्छ प्रेसिडेन्ट उठेन भने म प्रत्येक निर्वाचन क्षेत्रमा गएर म क्याम्पेन गर्न सक्छु पार्टीको प्रचार प्रसार गर्न सक्छु तर प्रेसिडेन्ट नै कुनै पनि निर्वाचन क्षेत्रको उम्मेदवार हुँदाखेरि उसले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै ज्यादा कन्सन्ट्रेट गर्छ र अरू निर्वाचन क्षेत्रमा हाम्रो युवा शक्तिले अनि नारी शक्तिहरूले हाम्रो पार्टीका वरिष्ठ कार्यकर्ताले हाम्रो नेतागणले जसरी मन नहुँदाखेरि पार्टीलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो तपाईँ पार्टीको प्रचार प्रसार गर्नुभयो तपाईँले सबै सबै मानवहरूसँग जोडेर पार्टीको सदस्य तपाईँले बढाउनु भयो तपाईँहरू सबै सबैजनालाई यस माइको बाटोबाट म आभार व्यक्त गर्न चाहन्छु तपाईँलाई धन्यवाद दिन चाहन्छु त्यस्तै प्रकारले तपाईँहरूले म नहुँदाखेरि जुन प्रकारले पार्टीमा काम गर्नुभयो माइनस पिएसकोले है तपाईँले पिएसकोलाई खोज्नु भएन तपाईँहरू आफै आफै नेता भएर आफै आफै गाउँमा जोडेर तपाईँले काम गरेर आज १०० कार्यकर्ता भयो या 100 कार्यकर्ता थियो भनेदेखि 101 भयो अनि म तपाईँहरूको लागि सह एउटा सिपाही भएर आएको छु है म तपाईँ जति खट्छ म त्यति नै खट्छु अनि तपाईँले 1 खटे भनेदेखि म 2 खट्छु किनभनेदेखि मैले 100-365 जुन कारावासमा बिताएर आएँ मैले सिक्किम आमाको लागि कसम खाएर आएको छु तपाईँले जुन माया मलाई दिनुभयो तपाईँले जुन सहयोग तपाईँले मलाई दिनुभयो जुन हौसला दिनुभयो त्यो हौसलालाई हतियार बनाएर म सिक्किम आमा र सिक्किमलाई बचाउनको लागि मेरो अब जति पनि मेरो जीवन बाँच्छ त्यसलाई म निष्कार गर्नको लागि तपाईँहरूको अगाडि कसम खान चाहन्छु तपाईँले यो नसम्झिनुहोस् 362 सरकार पक्षले मलाई रोगे जेलमा झुनेर मेरो क्रान्तिलाई रोक्यो भनेर नसम्झिँदा हुन्छ मेरो क्रान्ति पेश भनेको खिलिसकेको छ अब यो परिवर्तन क्रान्तिलाई कसैले पनि कुनै पनि शक्तिले कुनै पनि तानाशाही राजाले पनि रोक्न सक्दैन र जुन माया तपाईँले दिनुभयो मलाई यो मायालाई उचालेर म गर्न सक्दिनँ किनभने मलाई थाहा छ म बस्दाखेरि अनि यसैले पार्टी खोल्न सक्दैन अनि यो मान्छे पैसामा दिख्छ भनेर भन्थ्यो सबैजनाले धेरैजनाले भनेको धेरै तपाईँको नेताहरूले भनेको धेरै बुद्धिजीवीहरूले पनि मलाई भनेको तर मैले त्यति बेला रोलु पिकनिकको अगाडि मैले रोलु मन्दिरको अगाडि उभिएर कसम खाएको थिएँ त्यस दिन के भनेर कसम खाएको थियो भनेदेखि पवन चामलिङले पिएस गोलेलाई पवन चामलिङकोमा पिएस गोलेलाई किन्ने पैसा छैन भनेर भनेको थिएँ मैले है पावर पिएसकोले यदि पावर चामलिङको जान्छ भनेदेखि पिएसकोले एसकेएममा फर्केर जान्छ भनेदेखि पिएसकोले गोलेको लास मात्रै जान्छ तर जीवित त पिएसकोले जान्दैन भनेर भनेको थिएँ त्यसै प्रकारले बिस्तारै हामीले है परिवर्तनको लागि या गोले खेमा भनेर हामीले प्रचार प्रसार सुरु गर्यो पहिला हामी प्रचार प्रसार गर्दाखेरि हामी लुकेर हिँड्नु पर्थ्यो है कुनै पनि मरौमा जाँदाखेरि हामी सबैजना भेला भएर जानु पर्थ्यो हामी बिहातिर जाँदाखेरि पनि भेला भएर जानु पर्थ्यो अनि हामी धेरै जग्गामा हामीलाई एट्याक पनि भयो हामीलाई धेरै जग्गामा आक्रमण पनि भयो हामीलाई मार्ने षड्यन्त्र भयो हामीलाई है तपाईँको बाटो बाटोमा घात लगाएर हामीलाई खतम गर्ने प्रयास पनि भयो तर त्यति बेलाको समयमा विशेष गरेर हाम्रो युवा नारीहरू हामीसँग थियो मसँग थियो उहाँहरूको कारणले गर्दा हामी बाँच्यौँ र बिस्तारै हामी समूह बढ्दै गयो अनि यो बिस्तारै है तपाईँको सानो खोला खोल्चीहरू मिल्दै एउटा खोला भयो खोलादेखि आज समुद्र भएको छ त्यसले गर्दा चाहिँ
सिक्किमको आमा बाबुले अब डराउनु पर्दैन अब तपाईहरु डराउनु पर्दैन कोही पनि व्यापारीहरु देन्ताम देन्तामको व्यापारीहरु कर्णेको व्यापारीहरु गेजिङको है असाई व्यापारीहरु अब डराउनु पर्दैन तपाईहरुलाई अब कसैले पनि आएर तपाईहरुको दोकान बन्द गर्नेवाला छैन सिक्किमे गरिब जनता गरिबहरुको चामल अब काट्नेवाला छैन अनि सिक्किमे गरिब जनताको हाउसिङ काट्नेवाला छैन अनि सिक्किमे गरिब जनताको ओल्ड एज पेन्सन काट्नेवाला छैन अब हामी धेरै प्रकारको डाउट गर्यो बसमा पार्टी खोल्दैन है पार्टी खोल्नै सक्दैन अनि एसडिएफले त्यस्तै षड्यन्त्र गर्यो कि प्रत्येक वर्ष 2009 पनि क्यालेन्डरमा मेरो फोटो लगायो है तपाईँको एसडिएफको क्यालेन्डरमा फेरि 2010 क्यालेन्डरमा पनि लगायो अनि भन्यो हेर एस गोले हाम्रै मान्छे यी हेर त क्यालेन्डरमा फोटो भन्दाखेरि हाम्रो गरिब जनता कन्फ्युज पनि भयो अनि धेरैजनाले मलाई प्रश्न पनि गर्यो सर के हो यो कुरा तपाईँको फोटो त एसडिएफको क्यालेन्डरमा छ भनेर भन्दाखेरि मैले भने हेर्दै जानुहोस् तपाईँले पिएस बोलेर चिन्दै जानेछ भाइ पानी लगाइदिउँ न काटोसम्म त्यस्तो कति कति दिन कति दिन काट्छ बत्ती बालिहाल्छ तपाईँलाई म भन्दै थिएँ कि प्रत्येक साल एसडिएफको क्यालेन्डरमा मेरो फोटो छापेपछि जनतामा एउटा कन्फ्युजन ल्यायो एसडिएफ पार्टीले एसडिएफ सरकारले अनि उनीहरूले भन्ने गर्थ्यो कि हेर त पिएस गोलेको फोटो एसडिएफको क्यालेन्डरमा छ यो त हाम्रै मान्छे अनि 2009, 2010, 2011, 2012 है तपाईँको एसडिएफको क्यालेन्डरमा मेरो फोटो जहिले पनि छापी बस्यो जनतालाई तपाईँको झुक्क्याउने कोसिस भइरह्यो तर जब मैले 2013 मेरो नेतृत्वमा होइन त्यति बेला म एसडिएफ पार्टीको विधायकै थिएँ अनि मैले एसडिएफ पार्टीबाट किन चाहिँ मैले त्यति बेला राजीनामा दिएन 2009 मैले एसडिएफ पार्टीको एसडिएफ सरकारको मैले विरोध गरेँ है मैले एउटा व्यक्तिको होइन एउटा सरकारको एउटा पार्टीको नै मैले विरोध गरेँ मैले एउटा व्यवस्थाको मैले विरोध गरेँ त्यति बेला किन चाहिँ पिएस बोलेर रिजाइनेसन दिँदैन किन राजीनामा दिँदैन भन्दाखेरि एउटा टेक्निकल कुरो थियो किनभने मैले रेजिग्नेसन दिनु साथ मैले एसडिएफ पार्टीबाट रिजाइनेसन दिनु साथ मेरो विधायक है खारिज हुन्थ्यो अनि मैले 4 फेब्रुअरी 2013 दिन मेरो उपस्थितिमा है मेरो मौजुदगीमा है सोरेनको खेला मैदानमा एसकेएम पार्टीको हामीले जन्म गऱ्यौँ हामीले स्थापना गऱ्यौँ त्यति बेला हामीले कारण भए अध्यक्षको रूपमा श्रीमती भारती शर्मा एउटा नारीलाई नियुक्ति गरेर है एउटा नारीले राम्रो काम गर्न सक्छ नारीलाई नियुक्ति गरेर हामीलाई पार्टीलाई चलायौँ अनि त्यसपछि मैले सेप्टेम्बर 6 मात्रै रिजाइनेसन दिएँ अनि सेप्टेम्बर 6 रिजाइन दिएपछि मलाई अक्टोबरमा है मेरो विधायक है उहाँले खारेज गर्यो मलाई डिस्क्वालिफाई हो त्यहाँदेखि म विधायक रहेन अनि त्यसपछि म आधिकारिक रूपमा अफिसियल्ली म एसकेएम पार्टीको प्रेसिडेन्ट भएर तपाईँको है तपाईँको म चलाउँदै गरेँ तपाईँको सहयोगमा युवा नारीहरू सरकारी कर्मचारीहरू हाम्रो चालक वर्ग हाम्रो गुरुजीहरूको सहयोगमा हाम्रो सम्पूर्ण उपस्थित हाम्रो नेताहरूको हाम्रो वरिष्ठ कार्यकर्ताको सहयोगमा पार्टी चलाउँदै गए अनि 2014 हामीले तपाईँको 25 अनि एउटा एमपी हामीले खडा गर्यौँ अनि हाम्रो है तपाईँको कतिजना उम्मेदवारहरू है तपाईँको हामीसँग आज छन् कतिजना छैनन् कतिजना उहाँहरू हतार गरेर है तपाईँको अहिलेको सरकार अगाडि घुँडा टेक आज एसडिएफ पार्टीमा गएर
एसकेएम पार्टीलाई नै सिद्धान्त छैन नीति छैन भन्ने कुराहरू गर्छन्। तर यदि 2014 यस्ता व्यक्तिहरू चाहिँ हाम्रो सरकार भएको भए चाहिँ हाम्रै सरकारमा टालेर हाम्रै पार्टीमा टालेर बस्ने थियो र आज एसकेएम पार्टी चाहिँ एसकेएम पार्टीलाई जुन प्रकारले उनीहरू लत्याएर गए तर हिजो अस्ति 10 अगस्तदेखि उनीहरू पछतावा गर्दैछ है पछतावा गर्दैछ। हामीले 2000 है तपाईँको 14 भोट लड्न भन्दा अगाडि है तपाईँ के भन्थ्यो भन्दाखेरि एसकेएम पार्टीले अब पार्टी रेजिस्ट्रेसन गर्न सक्दैन। सुन्नुहोस् है एसकेएम पार्टीले पार्टी रेजिस्ट्रेसन गर्न सक्दैन भन्ने हल्ला फिजाए गाउँ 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 सहर सरुनेको कामै एसडिएफ पार्टीको नेताहरूको एमएलए मन्त्री मुख्यमन्त्रीको पनि भाषण दिच्छे गाउँ प्रचार गरेर मुख्यमन्त्रीले तपाईँको अनेक प्रकारका गुना गुना इलेक्सन कमिसनमा लगाएकै थियो। सुन्नुहोस् है हामीले 4 फेब्रुअरी खोल्यो र त्यसको 1 महिना बादमा हामीले रिपोर्ट बुझाउनु पर्यो। हामीले सही कानुनी प्रकारमा हामीले रिपोर्ट बुझायौँ मार्चमा बुझायौँ अनि त्यसको है तपाईँको 1 महिनाभित्रमा हाम्रो पार्टी रेजिस्ट्रेसन हुनुपर्ने तर तपाईँको अनेक प्रकारको तुना मुना गरेर अनेक प्रकारको अडचन बाधाहरू लगाएर है तपाईँलाई हामीले झन्डै झन्डै मार्च अप्रेल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर हामीलाई 10 महिना अड्काए 10 महिना है 10 महिना अड्कायो तर 10 महिनापछि चिफ इलेक्सन कमिसनले हामीलाई पार्टी रेजिस्ट्रेसन गर्यो अनि पार्टी रेजिस्ट्रेसन भएर जब हामीले रेजिस्ट्रेसन पेपर है हामीले रेजिस्ट्रेसन पेपर हामीले देखायौँ सिक्किमको जनसमूहमा त्यति बेला के भन्यो उनीहरूले फेरि अर्को हल्ला पिट्यो अब चिरो ल्याउनु सक्दैन अब यिनीहरूले चिरो नै ल्याउनु सक्दैन यिनीहरूले भोटको अगाडि चिरो सिम्बल ल्याउनु सक्दैन भनेर प्रचार गर्यो अनि हाम्रो गरिब जनता आमा बाउहरूले हामीलाई माया गर्नेले सोच्यो हो कि क्या हो भन्दैछ सरकारले भन्दैछ भनेर तपाईँहरू कन्फ्युज हुनुभयो तर हामीले तपाईँको मार्च 13 तारिक 2014 हामीले इलेक्सन सिम्बल बनाउने हामीले पायौँ अनि हाम्रो इलेक्सन सिम्बल तपाईँको है टेबल ल्याम्पको चिरो पाएर हामीले तपाईँको 2014 चुनाव कन्टेस्ट गर्यौँ अनि कन्टेस्ट गरेर सिक्किमभरिमा हामी ज्यादा भोटले हारेको छैन सिक्किममा हामी ज्यादा भोटले हारेको छैन हाम्रो 43% अनि तपाईँको एसडिएफको 47% है तपाईँको हाम्रो 43% अनि है तपाईँको 43% अनि एसडिएफको 47% हो अब यताउति गर्दाखेरि सबै निर्वाचन क्षेत्रको गर्नु हो भनेदेखि हामी करिब करिब 5000 है तपाईँको 5000 भोटले मात्रै हारेको छ 5000 भोटले मात्रै तर हामीले सिट है पूर्वबाट 8 अनि उत्तरबाट 1 अनि एउटा सङ्घ सिट हामीले जित्यौँ 10 सिट जित्यौँ हामीले अनि हामीले भनेको थियौँ यदि सिक्किमको जनताले 2014 हामीलाई सरकार तर कार्यकर्ताको निम्ति सिक्किमे गरिब जनताको निम्ति सरकार चलाउँछु होइन सिक्किमे जनताले हामीलाई विपक्षीमा राखेर यिनीहरू विपक्षीको भूमिका निभा भनेर भन्छ भनेदेखि हामी विपक्षीमा बसेर सिक्किमे जनताको काम गर्छु अनि सिक्किमेको जनताको वकालत गर्छु भनेर भनेको थिए हामीले त्यही परे 2014-15-16-17-18 आज 4-5 वर्ष लगभग थियो हामीले सिक्किमे जनताको लागि वकालत गर्दैछौँ हामीले विधानसभादेखि लिएर हामी दिल्लीसम्म हामीले सिक्किमे जनताको पक्षमा मागहरू राख्दै आएको छौँ हामीले विभिन्न मुद्दाहरूमा जस्तै ट्राइबलको मुद्दा लिम्बुतामाको सिट हामीले विभिन्न मुद्दाहरू हामीले दिल्लीको तपाईँको दिल्लीमा युनियन मिनिस्टरसँग है तपाईँको प्राइम मिनिस्टर है तपाईँको प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर प्रत्येक मिनिस्टरहरूको छोराहरूमा हामीले कुराको छौँ भनेदेखि हामीले सिक्किमको मागलाई सिक्किमको गरिब जनताको मागलाई सिक्किमको विधानसभामा पनि हामीले आफ्नो आवाज उठाएको छौँ र सिक्किमको विधानसभाको इतिहासमा पहिलोपल्ट होला सिक्किमको इतिहासमा विधानसभाको इतिहासमा पहिलोपल्ट होला एसकेएम पार्टीको कारणले गर्दाखेरि 11 बजी दिउँसोदेखि रातिको 11 बजीसम्म सिक्किम विधानसभा चलेको छ है सिक्किम विधानसभा 2015 11 बजीदेखि लिएर
हाम्रो गरीब बाबाको आँसुलाई गरीब बाबालाई रुवाएर हाम्रो गरीब पार्टीलाई रुवाएर जुन पार्टीले उनीहरूलाई टिकट दिएर जितायो पार्टीको नाममा जित्यो अनि पिएस कोलेको नाममा नेतृत्वमा जितेर विधायक गरेपछि उनीहरू पहिला भयो अनि उनीहरू केमा गयो के कारण गयो तपाईँलाई थाहा छ उनीहरू चाहिँ चौकीको लागि सत्ताको लागि आएको रहेछ पैसाको लागि आएको रहेछ तर हामी तिनजना कुङ्गानिमा लेप्चा सोनाम लामा अनि म स्वयं चाहिँ हामी डटेर बस्यौँ अनि हामी उनीहरूको खिलाफमा है अनि तमाम एसटिएफको एमएलए अनि मन्त्रीको खिलाफमा हामीले सिक्किम जनताको पक्षमा आवाज उठाएर हामीले सिक्किम विधानसभा अनेकौँ प्रस्तावहरू ल्याएको र पहिलोपल्ट हामी एसकेएम पार्टीले नै हो सिक्किम विधानसभामा नेपाली सिटको सुरक्षा हुनुपर्छ भनेर प्रस्ताव ल्याउने पार्टी चाहिँ एसकेएम पार्टी हो आज एसकेएम पार्टी होइन आजसम्म एसकेएम पार्टीले सरकार चलाएको 25 साल भयो अनि नेपाली सिक्किमे नेपालीको हितमा कुनै पनि प्रस्ताव पास गरेको छैन कुनै पनि प्रस्ताव अनि भाषणमा भन्ने गर्छ कि सिक्किमे नेपालीहरूलाई अन्याय भयो भने भन्ने गर्छ अनि कुनै पनि भोटे लेप्चाको पक्षमा पनि प्रस्ताव ल्याएको छैन अनि नेपालीको पक्षमा पनि प्रस्ताव ल्याएको छैन अनि हामी तिनजना जट्यौँ पछिबाट मेरो जुन चाहिँ केस थियो त्यसको कारणले गर्दाखेरि म डिस्क्वालिफाई भए र आज हाम्रो सिक्किम विधानसभामा हाम्रो दुईजना विधायक श्री कुङ्गानिमा लेप्चा अनि श्री सोनाम लामाज्यू सिक्किमको खास सुपुत्र सिक्किमको पक्का आमाले जन्माएको दुईजना सपुत्रले आज तपाईँको काम गर्दैछ यो हामी उहाँलाई प्रणाम गर्नुपर्छ उहाँले सिक्किमे जनताको पक्षमा बोल्नुभएको छ र आज साँच्चै भन्नु भनेदेखि सिक्किममा हामी सबैजना गए सातजना गए तापनि पैसाको लागि गए तापनि जुन नेताहरू पहिला विभिन्न पार्टीहरू उठे धेरैजना अनि उठेर कहिले जितेन अनि हाम्रो पार्टीबाट उठेर एमएलए भएपछि आज के भन्दैछ भन्दाखेरि उनीहरू गएर ए पिएस गोलेको नेतृत्व ठिक भएन पिएस गोलेले ठिक लिडरसिप दिएन भन्छ यदि पिएस गोलेले ठिक लिडरसिप नदिएको भएदेखि के तपाईँको 2014 हामी जित्दै थिएन उनीहरूले जित्दै थिएन र आज हामी साँच्चै भन्नु हो भने हामी तिनजना विधायक थियो भोटे लेप्चा नेपाली साँच्चै हामीलाई हरेक सिक्किमको देवी देउरालीले यहाँको मन्दिर गुम्बा मस्जिदले हामीलाई आशीर्वाद दिएको थियो होला हामी तिनजना भोटे लेप्चा नेपाली है हामी तिन भएर हामी सिक्किम विधानसभामा हामीले गऱ्यौँ र तपाईँले नसम्झिनुहोस् हामीले कुनै पनि मुद्दामा बोलेको छैन भनेर हामीले विभिन्न मुद्दाहरूमा बोलेको छौँ हामीले बेरोजगारी मुद्दामा बोलेको छौँ सिक्किमे विद्यार्थीहरूको पक्षमा हामीले बोलेको छौँ सिक्किमे नेपालीहरूको पक्षमा हामीले बोलेको छौँ सिक्किमे भोटे लेप्चाको पक्षमा बोलेको छौँ अनि सिक्किमे क्षेत्री बाहुन अनि जति पनि आजसम्म ट्राइबल भएका छैनन् उनीहरूको पक्षमा बोलेको छौँ र अहिले भर्खर पनि दिल्लीमा हाम्रो दुईजना पार्टीको है प्रमुख व्यक्तिहरू अनि हाम्रो अति आदरणीय सोनाम लामा है हाम्रो आदरणीय विधायक अनि हाम्रो सेक्रेटरी जेनरल है मुख्य महासचिव है महासचिव प्रमुख महासचिव अरुण उप्रेतीले 2:30 है अहिले भर्खरै 2:30 है हाम्रो होम मिनिस्टर स्टेट होम मिनिस्टर किरण रिजिजूलाई भेटेर लिम्बू तामाङको सिटको मुद्दालाई उहाँ समक्षमा राख्छौँ अनि जति पनि आजसम्म ट्राइबल हुनु पाएको छैन है तपाईँको हाम्रो छुटेका है जातिहरू छ उनीहरूको पक्षमा भर्खर पनि माग राखेर अहिले पनि उहाँहरू किरण रिजिजूको अफिसमा आज छ भनेदेखि आज हामी यहाँ छौँ तर हाम्रो पार्टीले दिल्लीमा पनि हाम्रो तमाम सिक्किमेको लागि मुद्दाको लागि हामी कुरा उठाउँदैछौँ र विशेष गरेर म अघि भन्दै थिएँ हाम्रो युवा र नारी भनेको हाम्रो पार्टीको तपाईँको पहिया हो टायर गाडीको हो भने कि टायर हो अनि
अनि जस्तै राम्रो इन्जिन छ भने पनि टायर पंचर भयो भने चाहिँ गाडी गन्तव्यमा पुग्दैन है तपाईँहरू गान्तोक जानु पर्यो देन्तामबाट भनेदेखि तपाईँहरूको इन्जिन फ्रेस नयाँ इन्जिन होस् है सोरुमबाट भर्खर निस्केको होस् तर तपाईँको टायर चाहिँ एउटा पनि पङ्चर भयो भनेदेखि तपाईँको हामी है तपाईँ गान्तोक पुग्न सक्दैन हामी बाटोमै बस्छौँ त्यसैले गर्दाखेरि हाम्रो पार्टीको अति मुख्य अङ्ग युवा अनि नारीहरूलाई म यस मञ्चबाट अब आह्वान गर्न चाहन्छु अब सिक्किमको भार सिक्किम आमालाई बचाउने भार तपाईँको कन्धामा आएको छ हामी अब सबै मिलेर सिक्किम आमालाई बचाउनु पर्छ अब सिक्किम आमालाई बचाऊ किन बचाऊ भन त किनभनेदेखि सिक्किम आमालाई आजको सरकारले बलात्कार गरिसक्यो बलात्कार आजको यहाँको खोला नाला देवी देउराले सबै बेचिसक्यो हाम्रो सबै जग्गा जमिनहरू डिग राखिसक्यो डिग भनेको मोर्गेज राखिसक्यो है डिग राखेर है लोन है 50,000 करोडभन्दा पनि ज्यादा ऋण चाहिँ आज सिक्किमले जनताको टाउकोमा बोकाएर आज सिक्किम सरकारले मोसमस्ती गर्दैछ आज तपाईँको जनता चाहिँ गरिब तर मुख्यमन्त्री सबैभन्दा धनी भएको छ आज सिक्किमको मुख्यमन्त्री भारतवर्षमा नै आज धनी मुख्यमन्त्रीको रूपमा आज गरिन्छ तर पार्टी खोल्नुभन्दा अगाडि एसडिए पार्टी खोल्नुभन्दा अगाडि एसडिए पार्टीको सरकार हुनुभन्दा अगाडि पवन चामलिङ के थिए अनि उहाँ कुन स्थितिमा थियो तपाईँ सबैजनालाई थाहा छ हो के भन्नुहोस् के थियो गुरुविषयमा के थियो तर मुख्यमन्त्री भएपछि उहाँले जुन खालके व्यापारको संरचना बढायो जुन खालको उहाँले व्यापार सिक्किम सरकारलाई व्यापार गर्ने एउटा ठाउँ बनाएर सिक्किमको खोला नाला बेचेर जम्मै जङ्गल पहाड पर्वत बेचेर हिमाल सबै बेचेर यहाँको सबै 371F पनि परा राखेर आज व्यापार गरेर आज उहाँको व्यापारको साम्राज्य काठमाडौँ सिङ्गापुर मलेसिया थाइल्यान्डदेखि लिएर इन्डियाको भारतको विभिन्न भागहरूमा सिलगढी सिक्किममा प्रशस्तै छ हामीले देख्न पाएको छैन अनि अझै पनि भन्ने गर्छ उहाँले कि एसडिएफ सरकार चाहिँ खाली खुट्टेको सरकार पक्का हो पहिला के भन्नुहोस् उहाँले कि एसडिएफ सरकार चाहिँ है गाई बाँधेको सरकार अरे है गाई बाँधेको होइन भन्थ्यो तर आज साँच्चै हो हाम्रो खाली खुट्टे जनताहरू आज झन् पहिला भुट लाउँथ्यो होला पहिला दसैँ तिहार आफै मनाउँथ्यो है बिमार हुँदाखेरि हस्पिटल आफै जान्थ्यो तर आज त्यो स्थिति नभएर दसैँ आउँदाखेरि हाम्रो गरिब आमा बाउहरूले सोच्नुपर्छ दसैँ कसरी मनाउनु बिमार भयो भने सोच्नुपर्छ कसरी हस्पिटल लाने यस्तो स्थितिमा पुऱ्याएको छ तर मुख्यमन्त्री पहिला के भन्नुहुन्थ्यो उहाँले हाम्रो सम्मानित मुख्यमन्त्री महोदयले चामलिङज्यूले के भन्नुहुन्थ्यो जबसम्म सिक्किमको प्रत्येक घरमा एउटा गाडी हुँदैन अनि लाख रुपियाँ पैसा हुँदैन तबसम्म म जिप्सी छोड्दिनँ म अरू गाडी चढ्दिनँ भनेर भन्नुहुन्थ्यो तपाईँलाई थाहा छ होला आज प्रत्येक सिक्किमको घर घरमा एक एकवटा जिप्सी होइन आज स्कोर्पियो खडा छ होइन प्रत्येक तपाईँको घरमा प्रत्येकजनाको स्कोर्पियो छ हो के भन्नुहोस् प्रत्येकको स्कोर्पियो छ नभए पनि तपाईँको बलेरो त होला होइन त्यसैले गर्दा त आज तपाईँको प्रत्येक घर घरमा एक एकवटा गाडी छ र त हाम्रो मुख्यमन्त्री महोदयले प्राडो चढ्दैछ 75 लाखको प्राडो उहाँले भनेको थियो नि मुख्यमन्त्रीको त सिद्धान्त हुँदा सिद्धान्त आइडियोलोजी हुनु पर्यो उहाँले भनेको थियो कि सिक्किमको प्रत्येक घरमा जबसम्म गाडी हुँदैन तबसम्म म जिप्सी चढ्छु भनेको थियो उहाँको एउटा सिद्धान्तिक कुरा हुनु पर्ने थियो तर आज उहाँ एउटा मात्रै प्राडो होइन आज 3-4 प्राडो लिएर घुम्ने भएको छ अनि तपाईँको एमएलएहरू फर्चुनर सँगसँगै पाइलट लिएर घुमिरहेको छन् तर आज हेर्नुहोस् त गरिब जनताको थाप्लो नाम्लोले तपाईँको है तपाईँको थिचेको थाप्लो है नाम्लोको दा है दाम बसेको थाप्लो आज पनि जस्ताको तस्तै छ हो कि यिनीहरू भन्नु आज पनि तपाईँहरू आफ्नो है दसैँ तिहार आफ्नो चाडबाड कसरी मनाउनु पर्ने है माझाङकै घरमा गएर ऋण पान गरेर तपाईँले मनाउनु पर्दैछ आज पनि तपाईँले आफ्नो छोराछोरी बिहा गर्नु पर्दाखेरि ऋण पार्दै लिनुपर्छ तर आज मुख्यमन्त्री हेर्नुहोस् त मुख्यमन्त्रीको छोराछोरी कहाँ पढ्छन् कहाँ पढ्यो पहिला के भन्छु नरबहादुर भण्डारी साहब स्वर्गीय नरबहादुर भण्डारी साहब आज उहाँ हामी माझमा हुनुहुन्न है उहाँको सम्झना बहुत आउँछ किनभनेदेखि उहाँले सिक्किमलाई 14 वर्ष चलाउँदाखेरि कम्ती बजेटमा कम्ती पैसामा उहाँले चलाउनु भयो
है तपाईले आज पनि हेर्नुस् नरबहादुर भण्डारी साहबको टाइममा स्वर्गीय नरबहादुर भण्डारी साहबको टाइममा बनेको पुल आज पनि जस्ताको तस्तै छ उहाँको समयमा परेको कार्यपट्टि जस्ताको तस्तै छ म एउटा उदाहरण दिन्छु है रोलु मन्दिर छेउमा तपाई सबैजना रोलु मन्दिरमा जानुहुन्छ रोलु मन्दिरमा छेउमा जानुस् भण्डारी साहबको टाइममा बनेको पुल जस्ताको तस्तै छ एसडीएफको टाइममा बनेको पुल धेरै पल्ट रिपेयरिङ भइसक्यो है अनि आज पनि तपाईँले हेर्नुहोस् पानीको कल आज पनि हाम्रो भण्डारी साहबले गराउँछ भगेन पानीको कल सुन्नुहोस् है पानीको कल हाम्रो भण्डारी साहबले गराउँछ आज तपाईँको बिजुलीको पोस्ट अहिले पनि भण्डारी साहबले गराउँछ उहाँ मरेर गए तापनि है उहाँले कम्ती बजेटमा उहाँले यति बेसी विकास गर्नुभयो तर आज पवन चामलिङज्यूले हाम्रो सम्मानित मुख्यमन्त्री महोदयले उहाँले विकासको धाक पिट्नुहुन्छ विकासको धाक मैले यो विकास गरेँ यो विकास गरेँ यो डेभलपमेन्ट गरेँ मैले एमजी मार्गले सिङ्गापुर बनाएँ है मैले तपाईँको नयाँ नयाँ बजारलाई मैले थाइल्यान्ड बनाएर भने भन्छन् है तर आज हेर्नुहोस् त उहाँको कार्यकालमा है उहाँको 25 वर्षको शासनमा केन्द्र सरकारबाट कति पैसा आयो त्यसको हिसाब किताब सिक्किमे जनतालाई दिनुपर्छ अब सिक्किमे जनताले माग्नुपर्छ केन्द्र सरकारबाट बजेट कति आयो अनि सेन्टर स्पोन्सर स्किम कति आयो अनि नर्थ इस्ट डेभलपमेन्ट प्रोजेक्ट अन्तर्गत कति आयो अनि कति लोन लियो अनि कसले कति खायो भने हिसाब किताब गरौँ त लो कति ल्यायो कति खायो कसको गोजीमा कति पस्यो त्यो सबै सरलगाइ हुन्छ अनि 2018 सेप्टेम्बर 2011 सिक्किममा विनाशकारी भूकम्प आयो है तपाईँहरूको घरहरू भित्रियो तपाईँहरूको सबैजनाको क्षति भयो तर आजसम्म पनि 11, 12, 13, 14, 15, 16, 17, 18 8 वर्ष हुन आँट्यो आजसम्म पनि कतिजना गरिब जनताको घर तपाईँको रिपेयरिङ भएको छैन तपाईँहरूको घर जस्तोको तस्तै छ तर 1000 करोड पैसा आयो 1000 करोड पैसा त्यो 1000 करोड पैसा कसको गोजीमा बस्यो त्यो पनि हिसाब किताब देऊ आज विकासको कुरा सँगसँगै है पैसाको पनि हिसाब आउनु पर्यो तर आज हेर्नुहोस् त एसडिएफ सरकारमा एसडिएफ सरकारमा एउटा प्रोजेक्ट थाल्छ स्किम थाल्छ कुनै पनि काम थाल्छ तर जुनै पनि इन्कम्प्लिट छ अधुरो छ है तपाईँको उत्तरीमा तपाईँहरूको निर्वाचन क्षेत्रमा मानेबुङ दिन्तामा हेर्नुहोस् त तपाईँको त्यो के उत्तरेको झिल कहिले थालेको अनि कहिले सक्ने भन्नुहोस् त लो है कहिले थाल्ने प्रत्येक चुनावमा आएर घोषणा गर्छ यो झिल भनिहाल्छ है तपाईँको तो तेन्जिङ नोर्गेको स्ट्याच्यु हेर्नुहोस् माथि उत्तरेमा होइन हाम्रो हाम्रो शेर्पा जातिहरूको शान है तेन्जिङ शेर्पाको नाममा बनेको है त्यो पार्क हेर्नुहोस् त कस्तो स्थिति छ कति अल्गो छ कुन ठाउँमा छ कसरी बनाएको छ तपाईँले हेर्नुहोस् है जति पनि एसडिएफ सरकारमा आज कामहरू भएको छ है जति पनि डेभलपमेन्ट भएको छ है कामहरू प्रोजेक्टहरू थाल्यो जम्मै चाहिँ त्यो चाहिँ प्रोजेक्ट है जनतालाई फाइदा होइन तर मन्त्री र मुख्यमन्त्रीलाई अनि एरे एमएलएलाई फाइदा हुने काम मात्रै गरेको छ कुनै पनि कम्प्लिट योजना छैन अनि तपाईँको आज पनि आएर मुख्यमन्त्री पवन चामलिङज्यूले आज पनि आएर वर्तमान मुख्यमन्त्री महोदयले नरबहादुर भण्डारीज्यूलाई गाली गर्नु सुहाउँदैन नरबहादुर भण्डारीज्यूलाई गाली गर्नु सुहाउँदैन उहाँ त बितेर जानुभयो उहाँ स्वर्गवास भएर जानुभयो है अनि के कारण स्वर्गवास भएर गयो त्यसको कहानी पनि अलग्गै छ है तपाईँले बुझ्नुपर्छ उहाँको मृत्यु कसरी भयो त्यो पनि रहस्यमय छ रहस्यमय छ है रहस्यमय छ जाति भइसकेको मान्छे है मलाई पनि फोन गरे उहाँले भन्नुभएको कि म आउँछु भन्दाखेरि आइ नआऊ है म छ झट्टै भन्दा झट्टै आउँदैछु म जाति भएर आउँदैछु म ठिक छु अब आउनु पर्दैन भनेर भन्ने व्यक्ति चाहिँ 2 दिनपछि उहाँको मृत्यु हुनुमा कसरी चाहिँ मृत्यु भयो तपाईँलाई थाहा छ जुन नरबहादुर भण्डारीले सिक्किम आमालाई बचाउँदाखेरि डन्ठा खायो हो केहीहरू भन्नुहोस् डन्ठा खाएको हो तपाईँलाई थाहा छ जुन नरबहादुर भण्डारीले प्रत्येक जातिलाई एउटा सिक्किमे जातिलाई एउटा बनाएर राख्यो भोटे लेप्चा नेपाली अनि पुरानो नेपालीले एउटा बनाएर राख्यो त्यो व्यक्तिलाई तपाईँको पवन चामलिङकै सरकारले जसले चाहिँ पवन चामलिङको विरोध गर्यो जसले पवन चामलिङज्यूको है के अरे व्यवस्थाको विरोध गर्यो त्यो मान्छेलाई चाहिँ जहिले पनि पवन चामलिङले खेदो गरेर उसको प्रशासन लगाएर उसको तपाईँको हतियार है सरकारको है तपाईँको
तपाईं डिपार्टमेन्टहरु युज गरेर भाइ उसलाई पनि एक एक महिनाको जेल पठाएको हो रुङ्गे जेल नरबहादुर भण्डारी साहबलाई पनि एक वर्षको जेल पठाएको त्यस्तै प्रकारले मैले पनि उहाँको विरोध गरे है यो सरकारको विरोध गरे अनि यो व्यवस्थाको विरोध गर्दाखेरि भाइ म पनि एक सालको लागि जानु पर्यो सुन्नुहोस् है उसले ज जसले सिक्किमको लागि कुरा गर्छ जसले पनि सिक्किम रा सिक्किमको राम्रोको लागि कुरा गर्छ जसले पनि सिक्किम आमालाई बचाउने कुरा गर्छ जसले पनि सिक्किम गरिब जनताको भलोको कुरा गर्छ जसले पनि सिक्किमको युवा पिँढीको कुरा गर्छ त्यसलाई चाहिँ जसरी हुन्छ त्यसलाई जेल पठाऊ नत्रमा चाहिँ संसारबाट छुट्टी गरौँ भन्ने चाहिँ आजको प्रविधि छ अहिले यो सरकारको प्रविधि छ त्यसैले गर्दाखेरि मलाई पनि एक सालको लागि पठायो तर केही छैन है मैले त सकेर 362 सकेर आएँ तपाईँको आशीर्वाद पाएर म झन् ऊर्जावान भएर म झन् जोसिलो भएर निस्केको छु म हरेस खाएर निस्केको छुइनँ तपाईँहरूकोमा जति जोस छ त्योभन्दा पनि ज्यादा जोस लिएर आएको छु तपाईँ नसुर्ताउनुहोस् है पहिला पनि म हिँड्न सक्थेँ आज म डबल हिँड्छु है मलाई सुर्ता छैन तर अब सुर्ता गर्नुपर्ने अरूहरू छ है अब अरूहरूले सुर्ता गर्नुपर्छ जसले चाहिँ 1000 करोड खाएर म चाहिँ साधु हो भनेर बस्दैछ जसले ठाउँ ठाउँमा होटेल खोलेको छ जसले ठाउँ ठाउँमा ठुल्ठुलो स्कुलहरू खोलेको छ स्कुलहरू त्यो स्कुलहरू खोलेको चाहिँ आफ्नो तपाईँको पिता पुर्खाको है पैसाले होइन बारी बेचेर पनि होइन है जग्गा जमिन बेचेर होइन दार्जिलिङ कालिम्पोङ सिलगढी कलकत्ता दिल्लीमा फ्ल्याटहरू छ त्यो चाहिँ आफ्नो जग्गा जमिन बेचेर होइन सिक्किमे गरिब जनताको खुन पसिनाको कमाइ हो अनि आज चोखो छ किनभने तपाईँहरू सरकारमा छ अनि भोल आज तपाईँहरू चोर होइन किनभने तपाईँहरू त्यो जग्गामा छ तर भोलि सिक्किमको जनताले हाम्रो युवाहरूले एक एक एउटा हिसाब किताब निकालेर यस्तो व्यक्तिहरूलाई कहाँ पठाउनु पर्ने तपाईँहरूको जिम्मा म भन्दिनँ तपाईँहरूले यस्तो व्यक्तिहरूलाई कहाँ पठाउने भन्नुहोस् मान्छेहरूलाई तपाईँले कसरी पठाउने हेर्नुहोस् आज ठुलो कुरा नगर्दा भयो आज मैले भ्रष्टाचार गरेँ भन्छ तपाईँलाई थाहा छ मैले कतिको भ्रष्टाचार गरेँ रे 950,000 भ्रष्टाचार गरेँ रे सुन्नुहोस् है कतिको 950,000 तर तपाईँलाई थाहा छ मेरो जजमेन्टमा मैले करप्सन गरेँ भन्ने कुरै पनि छैन वर्ष छैन मैले खालि बस्दाखेरि मन्त्री हुँदाखेरि मैले एउटा सप्लायरलाई सप्लायरहरू मैले चिठी दिएको थिएँ एडभान्स लु फलानाले सप्लाई गर्यो गाडी सप्लाई गर्यो उसलाई चाहिँ एडभान्स पैसा दिऊ भनेर मैले चिठी दिएको है त्यस्तो चिठी त मुख्यमन्त्री अरू मन्त्री एमएलएले पनि दिए है अनि त्यही कुरा चाहिँ 97 कुरा हो 1997 सालको कुरा हो अनि 1997 सालको कुरा है त्यति बेला म पशुपालन विभागको मन्त्री थिएँ 1997 सालमा यदि मैले काम गरेँ बिगारेको भएदेखि 98 म किन सजाय भोगेन है 99 किन मलाई सजाय भएन है 2000 किन भएन 2001 किन भएन 2002 2003 2004 2005 2006 2007 2008 किन भएन किनभने म त्यति बेलासम्म एसडिएफ पार्टीमै थिएँ एसडिएफ पार्टीमै थिएँ एसडिएफ पार्टीमा हुँदा चाहिँ म चाहिँ तपाईँको केही पनि होइन है मैले केही पनि बिगारेको छैन म दोषी होइन सुन्नुहोस् है तर जब मैले एसडिएफ पार्टीको खिलाफमा सरकारको खिलाफमा वर्तमान मुख्यमन्त्री अनि मन्त्रीहरूको खिलाफमा मैले आवाज उठाएँ तपाईँहरूको जन आवाजलाई बुलन्द गरे गरिब जनतालाई बोल्ने बनाए एउटा सिक्किममा जिउँदो प्रजातन्त्र ल्याए सुन्नुहोस् है म पक्का भन्छु अनि हामी बोल्नु थालेपछि पक्का जिउँदो प्रजातन्त्र आएको नत्र हो भनेदेखि अपोजिसन पार्टीहरू चाहिँ झन्डा लगाएर हिँड्नु सक्थेन सिक्किममा सक्थेन भन्नुहोस् सक्थ्यो हाम्रो कुङ्गानीमा साथ नै हो त्यति बेला कङ्ग्रेसमा हुँदाखेरि उहाँलाई जे लाइफमा 300 जोरथाङ बजारमा उहाँको गाडी तोडफोड गरेर उहाँलाई एट्याक गरेको त्यति बेला हिँड्नु सक्थेन है मैले जब चाहिँ यो परिवर्तनको जन आवाजलाई बुलन्द गरे त्यसपछि पवन चामलिङको सरकारले मलाई केस लगाए है अहिले के भन्छ उहाँहरूले प्रत्येक प्रेस कन्फरेन्समा के भन्छ एसडिएफ सरकारले लगाएको होइन छाती पक्रेर भन्छ उनीहरूले एकदम कसम खाएर भन्छ कि हामीले गोलेलाई लगाएको होइन केस गोलेलाई एसडिएफले लगाएको होइन सरकारले
अनि कसले लगाएको भन्दाखेरि चाहिँ मल्ली सोनाम र हाम्रो मल्ली सोनाम आज्ञा त्यहाँ निक्सु ढुक्सिरिङ भोटिया र त्यहाँ तपाईँको भण्डारी साहबले लगाएको सिक्किम सरकारले भनेर होइन भनेर भन्छ उनीहरूले अहिले तपाईँको एक्सक्युज गर्दैछ उनीहरूले यो हाम्रो कारणले होइन भन्दैछ तर मेरो केस चाहिँ सिक्किम सरकारको भिजिलेन्स डिपार्टमेन्ट लगाएको हो अनि तपाईँहरूले मेरो केसको जजमेन्टमा हेर स्टेट गभर्मेन्ट स्टेट अफ सिक्किम भर्सेस पिएस गोले एन्ड अदर्स भनेर छ न्युक्सिरिङ भोटिया र नरबहादुर भण्डारी छैन है त्यसमा अनि मेरो केस हुँदाखेरि है सरकार पक्षबाट पिपी नै आएको पिपी आयो लोअर कोर्टमा एनपी शर्मा अनि मेरो आफ्नो लयर थिए अनि हाई कोर्टमा एजी आयो मरेपोतामा आयो अनि मेरो आफ्नो लयर थियो नभए मल्ली सोनामले लगाएको भए भण्डारी साहबले लगाएको भए त उहाँहरूको लयर आउने थियो र आज उनीहरू चाहिँ तपाईँहरूको उनीहरूले चाहिँ है कहाँबाट के गरौँ है कसरी माफ मागौँ भने चाहिँ आज प्रत्येक प्रेस कन्फरेन्समा अस्ति भीमदाल साहबले चाहिँ तपाईँको प्रेस कन्फरेन्समा एकदम छाती नै पक्रेर भन्दै थियो कि मैले हामीले लगाएको होइन यो चाहिँ नुक्सिरी भोटियाले लगाएको भनेर भन्दै थियो र यस्तो प्रकारले मलाई 9,50,000 एउटा षड्यन्त्र होइन गरेर उनीहरूको भिजिलेन्सले के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर गर्यो ठिकै छ अनि सारा सिक्किमे जनताको नजरमा त्यसकोले भ्रष्टाचारी हो कि होइन त्यो तपाईँलाई थाहा छ है आज म पक्का भ्रष्टाचारी हो तपाईँहरूले पनि मलाई भ्रष्टाचारी गर्छ भनेदेखि तपाईँले मलाई आज नै न्यायदेखि छुट्टी दिनुहोस् मलाई पक्का पक्का म त्यो एक्सेप्ट गर्छु यदि पिएस गोले भ्रष्टाचारी हुनु थियो भनेदेखि ए पक्का पिएस गोलेले पक्का भ्रष्टाचार गरेर आफ्नो साम्राज्य खडा गरेको थियो भनेदेखि सत्ताधारी पक्षका मुख्यमन्त्रीदेखि मन्त्रीहरूलाई आज कानुनले पक्का उनीहरूलाई आज सजाय दिन सकेको छैन कानुनले सजाय दिन सकेको छैन किनभने आज कानुन उनीहरूको हातमा छ सुन्नुहोस् है आज उनीहरूको हातमा कानुन छ कानुनले केही गर्न सक्दैन किनभने भिजिलेन्स रेड गर्नका लागि भिजिलेन्सको केस लगाउनको लागि चाहिँ मुख्यमन्त्रीको एप्रुभल चाहिन्छ मुख्यमन्त्रीको अनि कहिले पनि आफ्नै माथि केस लगाउँदाखेरि मुख्यमन्त्रीले केस लगाउँदैन र आज यस माइक्रोफोनबाट म वर्तमान सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई म च्यालेन्ज गर्न चाहन्छु म तपाईँलाई खुल्ला चुनौती दिन चाहन्छु अनि जति पनि एसडिएफ पार्टीका कार्यकर्ताहरू पनि तपाईँहरू कहीँ पनि बसेर सुन्नु हुँदैछ भने तपाईँले खबर पुऱ्याइदिने अनि कोही पनि माननीयहरू खिड्कीबाट लुकेर तपाईँले सुन्नु हुँदैछ भने तपाईँले पनि हाम्रो खबर लगिदिने यहाँ हाम्रो सेन्ट्रल आइबीका साथीहरूले या स्टेट आइबीका साथीहरूले पनि तपाईँले टिटो यो मेरो खबर पुऱ्याइदिने यदि पावन चामलिङज्यूले उहाँ चोखो हुनुहुन्छ भन्दा भन्नुहुन्छ भनेदेखि अनि पिएस गोले मात्रै भ्रष्टाचारी हो भन्नुहुन्छ भनेदेखि है आज पावन चामलिङज्यूले सिबिआईलाई है यहाँ ल्याएर देखाओस् सिक्किममा पुलिस एक्टलाई यहाँनिर तपाईँको इम्प्लिमेन्ट गर्नुपर्छ यदि पक्का नै साधु हो भनेदेखि तपाईँको सत्य आइहाल्छ है पक्का साधु हो र सिबिआईले पनि तपाईँलाई क्लिन चिट दिन्छ दिन्छ भनेदेखि सिबिआईले पनि तपाईँलाई एकदमै केही पनि गरेको छैन पवन चामलिङज्यूको सरकारमा भ्रष्टाचार भएको छैन कसैले पनि एकै पैसाको हिनामैना गरेको छैन कसैको पनि प्रपर्टी बनाएको छैन कसैले पनि होटेल बनाएको छैन कसैले पनि क्यासिनो खोलेको छैन कसैले पनि अरू विदेशतिर प्रपर्टी थुपारेको छैन भनेर जब सिबिआईले क्लिन चिट दिन्छ भनेदेखि हामी तपाईँको निम्ति मन छोड्नको लागि तयार छौँ हामी ग्राम छोडिदिन्छु हामी मैदान छोडिदिन्छु हामी तपाईँलाई वाकओभर गर्नको लागि तपाईँलाई एकदम दिइहाल्छौँ हामी चाहन्छ तर तपाईँको साँच्चै नै पक्का छ तपाईँ साँच्चै सिक्किमे जनताको लागि मसिया हो भनेदेखि सिक्किमे गरिब जनताको नेता नै पक्का हो भनेदेखि आज तपाईँले दुधको दुध पानीको पानी छुटाउनु पर्छ अनि सिबिआई दिल्ली पुलिस एक्टलाई यहाँ इम्प्लिमेन्ट गरेर देखाउनु पर्छ किनभनेदेखि दिल्ली पुलिसले सिबिआईले सिक्किममा अनुमति मागिसकेको छ जति पनि भ्रष्टाचारको आरोप वर्तमान सरकारमाथि पावन चामलिङज्यू अनि तपाईँको उनका साथीहरूको थुप्रो मन्त्रीहरूको माथि विधायकहरूको माथि जुन चाहिँ भ्रष्टाचारको आरोप लागेको छ त्यो चाहिँ सही ठहराएको छ सही सही
सही हो यो यहाँनिर छ भ्रष्टाचार भएको छ अनि हामीलाई चाहिँ रेगुलर इन्क्वायरी गर्नु दिनुपर्छ भनेर कमिसन माग्दाखेरि चाहिँ 2011 हतार हतार सिक्किम विधानसभामा है बिल ल्याएर एउटा कानुन पास गर्यो कि दिल्ली पुलिस एक्ट चाहिँ यहाँनिर है तपाईँको आउन सक्दैन बन्द गर्यो तर त्यही पुलिस दिल्ली पुलिस एक्टको कारणले गर्दाखेरि नरबहादुर भण्डारी चाहिँ एक महिनाको लागि उहाँ जेल जानु पर्यो भनेदेखि एउटा मुख्यमन्त्रीलाई है दिल्ली पुलिस एक्ट लाग्छ भनेदेखि अर्को मुख्यमन्त्रीलाई किन लाग्न सक्दैन यो प्रश्न हामी है तपाईँ समक्ष राख्न चाहन्छौँ अनि तपाईँले हेर्नुहोस् पिएस गोले पक्का पनि है भ्रष्टाचारी भएको आदेखि तपाईँहरूले कङ्ग्रेस पार्टीले निकालेको त्यति बेला म कङ्ग्रेसमा थिएन है त्यति बेला म भण्डारी साहबसँग पनि थिएन है म विपक्षीमा थिएन म एसके पार्टीमै थिएँ तपाईँले है तपाईँको माल रुट र तपाईँले बर्मा रुटमा हेर्नुहोस् है तपाईँको अपोजिसन पार्टीले निकालेको किताब हो त्यो किताबमा यदि पिएस गोलेको प्रपर्टी देखाएको छ मैले भ्रष्टाचार गरेर देखाएको छ भने म अहिले तपाईँको यहाँबाट राजनीतिबाट सन्यास लिन पनि तयार छु तपाईँले तर झुटो केस गरेर है कानुनले मलाई सजाय दियो मैले त्यसको सम्मान गरेर म 365 दिन बसेँ तर मलाई केही मन्दुका छैन किनभने पिएस गोले चाहिँ मुख्यमन्त्री मन्त्री हुनको लागि आएको होइन पिएस गोले चाहिँ व्यवस्था परिवर्तनको लागि आएको हो अनि पक्का देश व्यवस्था परिवर्तन गरेर छोडेछ यो कसैले रोक्न सक्दैन यो हाम्रो जनक्रान्तिलाई जनताको जनक्रान्तिलाई जन आवाजलाई अब गदाफी पौरेर आयो भने पनि है हिटलर जन्मेर आयो भने पनि है तपाईँको है मुसुरी जन्मेर आयो भने पनि है तपाईँको है त्यो सदाम हुसेनलाई जन्मेर आयो जनता राखु यता एकापट्टि एसडिएफको सबै नेताहरू बसुन् अनि एकापट्टि हामी अपोजिसन बसौँ अनि वकालत गरौँ अनि वार्ता गरौँ अनि त्यहाँनिर डिस्कसन गरौँ अनि डिबेट गरौँ अनि जो डिबेटमा हार्छ त्यसले हात उठाएर जाउँ किन दुःख दिनु सिक्किम जनतालाई तर हामीसँग तयारी हुनुपर्छ डिबेट गर्नको लागि तर तयारी छैनन् त्यसै कारणले गर्दाखेरि आज एकदमै फ्रस्ट्रेसन भएर मान्छे ज्यादा फ्रस्ट्रेसन भएपछि के हुन्छ अरे भन्नुहोस् त बेसी रिसाउँछ अरे सुन्नुहोस् है बेसी रिसाउँछ आफ्नै घरको गमला फुटाउँछ है प्लेटहरू फुटाउँछ है तपाईँको क्लासहरू फुटाउँछ झट्टाले हिर्काउँछ कोही बेला काँसे खाल्ने झट्टाले हिर्काउँछ कोही बेला तपाईँको गमलालाई झट्टाले हिर्काउँछ यस्तै प्रकारले अस्ति 23 अगस्तको दिन है तपाईँको श्रीदेउला याकुङ फुजुम्बोको एउटा है सोसाइटीको फाउन्डेसन डे फर्कुमा है हुँदाखेरि सम्माननीय मुख्यमन्त्री महोदयले मुख्यमन्त्री पवन चामलिङज्यूले एक घन्टा त तपाईँको हाम्रो पवन चामलिङज्यूले एक घन्टा त नरबहादुर भण्डारी साहबलाई गाली गर्नै लगायो एक घन्टा चाहिँ अपोजिसनलाई हामी गाली गर्नै लाग्यो अनि 3 घन्टा चाहिँ उहाँले भाषण गरे 5 घन्टाको भाषण गरे 5 घन्टा अनि सिक्किममा चाहिँ साँच्चै वर्ल्ड रेकर्ड पनि हो गिनिज बुकमा रेकर्ड होला कुनै पनि मुख्यमन्त्रीले 5 घन्टादेखि 6 घन्टा बोल्ने रेकर्ड चाहिँ हाम्रो मुख्यमन्त्री महोदय साहबलाई जान्छ है रेकर्ड चाहिँ उहाँको रेकर्ड कसैले तोड्दैन भोलि हामी मुख्यमन्त्री भयो भने पनि हाम्रो एसकेएम पार्टीबाट त्यो तोड्नेवाला छैन किनभने हामी गरिब जनताको आधार गर्छौँ हामी ज्यादा न ज्यादा भाषण गऱ्यो भने 2 घन्टा किनभने हामी तपाईँलाई है त्यसरी तडपाउन चाहँदैनौँ तर नभएको कुराहरू खालि ढाँटेकै कतिपल्ट ढाँटे लिम्बू तामाङलाई कतिपल्ट ढाँटे 2004 ढाँटेको सिट पाइहाल्छ भन्छ 2004 पनि 23 अगस्तमा आएर फर्कुमै भनेको यसपालि लिम्बू तामाङले अब चुनावमा आफ्नै सिटमा लड्छ चाहेको चुनाव भयो छैन अनि 2009 पनि ढाँट्यो 2014 पनि ढाँट्यो अनि 2018 चाहिँ लिम्बू तामाङको कुरा चाहिँ के भन्यो भन्नुहोस् त 2008 जुन उहाँले भन्नुहुन्थ्यो यो चाहिँ मैले नै ल्याएको ट्राइबल लिम्बू तामाङ पवन चामलिङले ल्याएको अब पवन चामलिङले नै सिट दिन्छ अनि 2009 पनि अगाडि केही भने 2014 पनि अगाडि केही भन्यो 3 पल्ट चुनाव अगाडि 3 चुनाव गइसक्यो है अनि अहिले 4 चुनाव आउँदाखेरि हिजोअस्ति उहाँले भन्नुभयो यो चाहिँ मेरो हातमा छैन हिजोसम्म चाहिँ पवन चामलिङज्यूले दिने सिट
तर आज चाहिँ केन्द्र सरकारको हातमा मैले जे गर्नु थियो गर्यो अब चाहिँ केन्द्र सरकारको हातमा भन्ने भइहालेछ है अनि तपाईँलाई याद हुनुपर्छ मुख्यमन्त्री महोदय तपाईँ तपाईँलाई हामी गाली गर्नु छैन तपाईँलाई हामी नाना किसिमको नाम राखेर गाली गर्नु छैन किनभने हाम्रोमा शिष्टाचार छ एसकेएम पार्टीकोमा शिष्टाचार छ हामीले कसरी भाषण गर्नुपर्ने है कसरी हाम्रो अपोजिसनलाई है तपाईँको सम्मान गर्नुपर्ने हामी शिष्टाचारले हामी सम्मानले गर्छौँ अनि तपाईँलाई पनि हामी सम्मान सहित हामी एउटा कुराको चाहिँ तपाईँलाई याद दिलाउन चाहन्छौँ तपाईँले के अरे तपाईँको राबङ्लामा तपाईँले भन्नुभएको छ है वा तपाईँको भाषणमा कि 2019 भन्दा अगाडि चुनाउ भन्दा अगाडि लिम्बू र तामाङले सिट पाएन भनेदेखि चाहिँ राजनीतिक सन्यास लिन्छु भनेर तपाईँले भन्नुभएको छ अब तपाईँले पुरा गर्दैन त्यो तपाईँ माथि छ है तपाईँ माथि छ हात जोडेर तपाईँलाई हामी भन्छौँ पुरा गर्नु नगर्नु तपाईँ माथि छ है उहाँले डिक्लेयर गरेको छ हामी चाहिँ डिक्लेयर गरेपछि हामी गर्छौँ हेर्नुहोस् है हामीले भनेको छौँ एसकेएम पार्टीले एसकेएम पार्टीको उम्मेदवारहरू दुईपल्टदेखि तेस्रो पल्ट उठ्नु पाउँदैन भनेको छ है एमएलए दुईपल्ट मात्रै हुनु पाउँछ त्यसपछि पाउँदैन अरूलाई मौका दिनु भन्नु दिनुपर्छ भनेको छ हाम्रो संविधानमा त्यसले गर्दा हामी त्यो निभाउँछौँ हामी भोलि एसकेएमको सरकार भयो भने पनि दुईपल्टदेखि बेसी कुनै पनि मुख्यमन्त्री हुँदैन अर्को हुन्छ नयाँ मुख्यमन्त्री नयाँ जोससँग हुन्छ नयाँ आइडियासँग हुन्छ अनि कुङ्गानीमा साहब म स्वयं अनि हाम्रो सङ्घ लामा साहब चाहिँ अब हामी एकैपल्ट मात्रै उठ्न पाउँछौँ अब सुन्नुहोस् है एकैपल्ट अब 2024 हामी आशा नगर्दा भयो 2024 लागि तपाईँ रेडी हुनुहोस् रेडी हाम्रो निम्ति रेडी हुनुहोस् तपाईँहरू 2024 अनि हाम्रो एलएन भाइ पनि एकैपल्ट उठ्नु पाउँछ उहाँ एकपल्ट उठिसकेको छ सुन्नुहोस् है एकैपल्ट उहाँको 2014 बगी भइहाल्यो होइन अब एकपल्ट उठ्नु पाउँछ उहाँले पनि पाउँदैन जो पनि उठेको छ एसकेएम पार्टीबाट है दुईपल्टसम्म उठ्न पाउँछ तेस्रो पल्ट कन्टिन्यू गर्न पाउँदैन तर यदि उहाँ आउनु पर्यो भने पनि 5 वर्ष पार्टीमा काम गरेर युवासँग नारीसँग काम गरेर फेरि आउनु सक्छ भने आउँछ है जनताले हेरेर आउँछ तर